बाटो हामीले त्यस प्रकार विशालेर तयार गरेका छौँ। जति दुःख पाउनु, जति अल्मलिनु, जति तर्पिनु, हिजो हामी चाहिँ अल्मलिनु तर्प्यौँ। हिजो हाम्रो नेपाली समाजमा नेपाली राजनीति असाध्यै बरालियो, असाध्यै अल्मलियो। तपाईँ हामीले अनेक घोरेटारतिर हिँड्यौँ, जङ्गलतिर हिँड्यौँ, मूल बाटोमा पनि हिँड्यौँ, अनेक बाटाहरू चाहन्यौँ। अन्तिममा एउटा ठुलो मूल बाटो हामीले फेला पार्यौँ। जम्मैले ठुलो मूल बाटो फेला पारेर आज विशाल मूल बाटोमा जम्मै एक ठाउँमा पाइला राखेर हामी हिँडिराखेका छौँ। त्यसैले अब अल्मलिनु पर्ने दिनहरू छैनन्, कहीँ भौतारिनु पर्ने दिनहरू छैनन्। मूल बाटोमा पाइला राख्ने, ढुक्कले अगाडि बढ्ने, देश बनाउने, आफ्नो ठाउँ बनाउने, गाउँ बनाउने यो एउटा सुन्दर बेलामा तपाईँ हामी चाहिँ आइपुगेका छौँ। यो हामी ल्याएको हो फेरि, यो कसैले हामीलाई यो परिस्थिति, यो अवस्था ल्याइदिएको होइन, बनाइदिएको होइन। यो हामीले नै हाम्रो सुविचारित हाम्रा नीतिहरूबाट, हाम्रा सही विचारहरूबाट, सही राजनीतिक एउटा कार्यदिशाहरूबाट निर्देशित भएर हामीले नेपाली समाज र नेपाली राजनीतिलाई यो ठाउँमा लिएर आएका हौँ। आज मुलुकलाई स्थिर र बलियो सरकार दिने कुरा पनि यो कुनै काकतालीबाट होइन, चिट्ठाबाट होइन, मुलुकलाई यो कुराको खाँचो छ, त्यो खाँचोलाई पुरा गर्ने जिम्मेवारी हाम्रो भन्ने ठानेर चुनावका बेला गठबन्धन गरेर मुलुकलाई हामीले यो प्रकारको स्थिर बलियो सरकार हामीले दिएका हौँ, दिन सकेका हौँ। त्यसैले अब देशमा राजनीतिक स्थायित्वको, स्थायी शान्तिको, सुशासनको, विकास र समृद्धिको एउटा बलियो एउटा बाटो तयार भएको छ, आधार तयार भएको छ। यो बाटोका माध्यमबाट हामीले समृद्ध नेपाल, खुसी सुखी नेपालीको चाहना प्राप्त गर्ने हो। यो सुखका दिनहरू प्राप्ति गर्नका निम्ति तपाईँ हामी हाते मालो गरेर अगाडि बढौँ। आज नमस्कार, म गायिका सुषमा राई, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसटिभी नेपाल च्यानल। यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला है। अलनुवा छिमेकी सोताङ गाउँपालिकाका उपाध्यक्षज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यूहरू, अन्य जनप्रतिनिधिज्यूहरू, उपस्थित नेतागण, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरू, अन्य तमाम कर्मचारी मित्रहरू, आज हामीले उद्घाटन गरेको अस्पताल जसमा कार्यरत चिकित्सक लगायत अन्य कर्मचारी मित्रहरू, समाजसेवी, शिक्षक, बुद्धिजीवी, पत्रकार, विद्यार्थी भाइ बहिनीहरू र यस समारोहमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, यहाँहरू सबैमा म सेवा अनि नमस्कार अर्पण गर्न चाहन्छु। आज भागकुरुङवासीका लागि मात्रै होइन, सिङ्गो प्रदेशकै लागि खुसीको दिन हो, मैले यो महसुस गरेको छु। यस प्रदेशको सोलुखुम्बु जिल्लाको अति विकट महाकुलम गाउँपालिकामा 15 सैयाको अस्पताल आज औपचारिक रूपमा सञ्चालनमा आएको छ, जसको भवन हामीले उद्घाटन गरेका छौँ। यस ठाउँमा यस प्रकार 15 सैयाको अस्पताल सञ्चालनमा ल्याउनु, भवन उद्घाटन गरेर सेवा प्रवाह नागरिकहरू बिचमा पुर्याउनु यो असाध्य नै ठुलो कुरा हो, असाध्य नै महत्त्वको कुरा हो, असाध्य नै खुसीको कुरा हो। नेपाल सरकारको नीति अनुसार
त्यस नीतिमा आधारित कार्यक्रम योजना अनुसार आज यस पालिकामा यस स्तरको अस्पताल तयार भएको छ र सेवा सञ्चालन सुरु भएको छ। म नेपाल सरकारलाई समेत सिङ्गो प्रदेशको तर्फबाट, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म धन्यवाद भन्न चाहन्छु र गाउँपालिका अध्यक्ष उपाध्यक्ष लगायत जनप्रतिनिधिहरू, मान्य सदस्यज्यूहरू, जसको तत्परतामा, जसको पहलमा, जसको क्रियाशीलतामा यति चाँडै यति राम्रो अस्पताल तयार भएको छ, म गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत यस जिल्लाका मान्य सदस्यज्यूहरूलाई समेत म धन्यवाद भन्न चाहन्छु। हामीले भवनको संक्षिप्त हामीले अवलोकन गरेका छौँ। पालिकाले आफ्नो स्रोतबाट एकजना डाक्टरको बन्दोबस्त गरेको रहेछ। केही अन्य स्टाफहरूको व्यवस्था गरेर न्यूनतम सेवा अहिले सञ्चालनमा आइसकेको अवस्था रहेछ। आज हामीलाई महसुस भएको छ, मलाई महसुस भएको छ, हामीले राम्रो भवन बनाएर मात्रै हुँदैन, हामीले केही चिकित्सकहरूको व्यवस्था गरेर मात्रै हुँदैन, आज जनतालाई आफ्नै घर दैलोमा, आफ्नै पालिकाको केन्द्रमा सुविधा सम्पन्न अत्याधुनिक उपकरणहरूका साथमा सबै प्रकारको सेवा प्राप्त गर्ने कुरा सबभन्दा महत्त्वको कुरा हो, सबभन्दा ठुलो कुरा हो। ताकि हामीले सामान्य उपचार गर्नको निम्ति सल्लेरी पुग्न नपरोस्, हामीले सामान्य उपचारका निम्ति हामीले विराटनगर पुग्न नपरोस्, हामीले काठमाडौँ पुग्न नपरोस्, हामीले त्यस प्रकार प्रत्येक स्थानीय पालिकाहरूमा 1500 कम्तीमा स्वास्थ्य केन्द्रहरू स्थापना गर्ने हाम्रो लक्ष्य, हाम्रो घोषणा, त्यसभित्र सुविधा सम्पन्न अत्याधुनिक उपकरणहरूका साथमा, पर्याप्त जनशक्तिका साथमा जनताहरूलाई स्थायी तहमै गुणस्तरीय सेवा, स्वास्थ्य सेवा उपलब्ध गराउने हाम्रो बाचा हो, हाम्रो त उद्देश्य हो, हाम्रो त घोषणा हो। त्यसैले आजको दिनबाट एउटा नयाँ जिम्मेवारी हाम्रो काँधमा थपिएको छ। त्यो जिम्मेवारी भनेको त्यो राम्रो भवनमा त्यहाँ भएका कोठाहरूमा अत्याधुनिक सुविधा सम्पन्न उपकरणहरूको अब बन्दोबस्त हामीले गर्नुपर्नेछ। त्यो जिम्मेवारी हामीलाई थपियो। यहाँ अब थप डाक्टरहरूको व्यवस्था गर्ने, थप अन्य स्टाफहरूको, कर्मचारीहरूको व्यवस्था गर्ने जिम्मेवारी समेत हाम्रो काठमा थपिएको छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, स्थानीय पालिका, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा समन्वय गरेर, सहकार्य गरेर हामी यस अस्पताललाई सुविधायुक्त सबै प्रकारका सेवाहरू, गुणस्तरीय सेवाहरू उपलब्ध गराउने एउटा स्वास्थ्य केन्द्रको रूपमा यसलाई हामी छिट्टै नै विकास गर्नेछौँ, स्तरोन्नति गर्नेछौँ। म त्यो वचनबद्धतासहित तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी यति बेला नयाँ युगबाट हामी गुजिराखेका छौँ। हाम्रो देश यति बेला नयाँ युगमा छ। यो युगलाई हामीले भन्ने गरेका छौँ कि यो युग शान्तिको युग हो। लामो द्वन्द्वको अवस्थाबाट, लामो राजनीतिक अस्थिरताको अवस्थाबाट,
लामो राजनीतिक संक्रमण कालको अवस्थाबाट देशलाई हामीले स्थायी शान्तिको एउटा बाटोमा, स्थायी शान्तिको युगमा हामीले लिएर आएका छौँ। लामो राजनीतिक अस्थिरताको अन्त्य गरेर देशलाई हामीले राजनीतिक स्थिरता र स्थायित्वको युगमा हामीले लिएर आएका छौँ। यति बेला देशमा स्थिर सरकार छ, देशमा यति बेला बलियो सरकार छ। हिजो छ महिनामा बन्ने, छ महिनामा ढल्ने सत्ताको खेलमा सबै दलहरू रम्ने झुम्ने र त्यही खेलमा प्रतिस्पर्धा गरिरहने अवस्था थियो। आज देशमा त्यो अवस्था छैन। त्यो अवस्थाको अन्त्य गरेर नेपाली जनताको सुझबुझबाट दलहरूको गठबन्धन तयार गरेर मुलुकलाई शान्ति दिनको लागि, स्थिरता दिनको निम्ति आह्वान गरेको कुरालाई जनताले समर्थन गरेर आज देशमा पहिलो पटक स्थिर बलियो सरकार तयार भएको छ। यसरी यो युग राजनीतिक स्थिरताको युगको, राजनीतिक स्थायित्वको युगको, देश सुशासनको बाटोमा अगाडि बढेको छ। हिजो सुशासन भनेको के हो? अत्तो पत्तो थिएन, कसैले महसुस थिएन, तर आज सुशासनको आज महसुस गाउँ गाउँमा, कुना काप्चामा आज भइराखेको छ। आज कोही पनि अपराध गर्ने मान्छेहरू उम्कन सक्ने अवस्था छैन। जुनसुकै ठुल्ठुला हैसियतमा बसेका, ओहदामा बसेका हुन्, जुनसुकै पदमा बसेका हुन्, जुनसुकै व्यवसायमा बसेका हुन्, तर आज अपराध गर्नेहरूलाई, अनियमितता गर्नेहरूलाई राज्यले छोडेको छैन, सरकारले छोडेको छैन। हामी सुशासनको बाटोमा अगाडि बढिसकेका छौँ। यो युग सुशासनको युग हो। हामी विकास र समृद्धिको युगमा प्रवेश गरेका छौँ। हिजो विकास भनेको आकाशको फल सरह थियो। विकास कुन चराको नाउँ हो? अत्तो पत्तो थिएन। विकास कहाँ प्राप्त हुन्छ? विकास कसले दिन सक्छ? हामी जनताहरूलाई थाहा थिएन, तर आज विकास हाम्रो हातमा छ, समृद्धि आज हाम्रो हातमा छ। तपाईँले यो पालिकामा सरकार चुनेपछि यही सरकारको नेतृत्वमा यहाँ आज मोटर बाटो आएको छ। यहाँ मात्रै होइन, माथि छेस्कामसम्म पुगेको छ, अब भोजपुरसँग जोडिँदैछ, हामी जोड्दैछौँ। भनिसकेपछि यो विकासको युग हो, यो समृद्धिको युग हो। आज विकास हाम्रो हातमा छ, समृद्धि हाम्रो हातमा छ। यस प्रकार यो विकास र समृद्धिको युग हो। यसरी नेपाल नयाँ युगमा छ, हामी यसरी भन्न सक्दछौँ। यो युग विकास र समृद्धिको युग हो। आज हामीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हामीले तय गरेका छौँ। यो 3 करोड नेपाली जनताहरूको साझा आकाङ्क्षा हो। यो आकाङ्क्षालाई प्राप्त गर्नको निम्ति आज सङ्घीय संरचना अन्तर्गत प्रदेश सरकारहरू 7 बनेका छन् अनि स्थानीय सरकारहरू बनेका छन्। 3 तहमा सरकारहरू हामीले बनाएर ती सरकारहरू मार्फत 3 करोड नेपाली जनताहरूको साझा राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको निम्ति, प्राप्त गर्नको निम्ति हामी 3 तहमा सहकार्य गरिरहेका छौँ। हामी 3 तहमा समन्वय गरिरहेका छौँ र सहअस्तित्वको एउटा सिद्धान्तमाथि उभिएर हामी अगाडि बढिराखेका छौँ। हामीले यो साझा राष्ट्रिय आकाङ्क्षालाई प्राप्ति गर्नको निम्ति हामीले सङ्घीयताको बाटो हामीले रोजेका छौँ। सङ्घीयताको बाटो हामीले अवलम्बन गरेका छौँ। सङ्घीय प्रणालीको बाटो भएर मात्रै नेपाल राष्ट्रको विकास सम्भव छ, नेपालको समृद्धि सम्भव छ, जनताको हित, जनताको चाहिँ भलाइ सम्भव छ। हामीले रोजेको बाटो यो छ। यो बाटो नयाँ छ। यो बाटो हामीले पहिलोपटक नेपालमा अवलम्बन गरिराखेका छौँ, सङ्घीय प्रणालीको बाटो। यो बाटो रोज्नुको तात्पर्य, यो बाटो हिँड्नुको तात्पर्य, यो बाटोले मात्रै नेपालको सबै प्रकारको विविधतालाई जोड्न सक्दछ, जोगाउन सक्दछ। नेपाल हिमाल पहाड तराईले जोडिएको देश छ। नेपाल 125 बढी जात जातिहरू बसोबास भएको देश छ। नेपाल 123 बढी भाषाभाषी बोल्नेहरू बसोबास गर्ने देश छ। नेपाल ऐतिहासिकताले, धार्मिक विविधताले, सांस्कृतिक विविधताले, जैविक विविधताले, अनेक विविधताले भरिएको चाहिँ देश छ।
सङ्घीयताले मात्रै यो विविधतालाई संरक्षण गर्न सक्दछ। सबै जात भाषा धर्म र संस्कृति मान्ने समुदायहरूको पहिचानको कुरा, पहुँचको कुरा, प्रतित्वको कुरा, नेतृत्व र सहभागिताको कुरा सङ्घीयताको बाटोले मात्रै सुनिश्चित दिन सक्दछ। हामीले यसकारण यो बाटो रोजेका हौँ, यसकारण हामीले यो प्रणाली हामीले अवलम्बन गरेका हौँ। सङ्घीयताले मात्रै, यो बाटोले मात्रै राज्यका प्रत्येक सेवा सुविधाहरूको पहुँचबाट, सेवाबाट जनतालाई जोड्न सक्दछ। हामीले भन्यौँ सिंहदरबारको अधिकार गाउँ गाउँमा पुर्याउने। आज तपाईँ आज सरकार खोज्नको निम्ति काठमाडौँ पुग्नु पर्दैन। सरकारको मुख देख्नको निम्ति, सरकारसँग आफ्नो कुरा राख्नको निम्ति तपाईँले काठमाडौँ धाउनु पर्दैन। पहिला सरकार हेर्नको निम्ति, विकासका कुरा लिएर भौतारिनको निम्ति सिंहदरबार पुग्नु पर्थ्यो, काठमाडौँ पुग्नु पर्थ्यो। आज तपाईँको आगमनमा सरकार छ। हामीले यसकारण यो संहिताको बाटो हामीले रोजेका हौँ, सङ्घीय प्रणाली हामी यसकारण रोजेका हौँ। आज हाम्रै घर आँगनमा सरकार छ, यो सरकार अधिकार सम्पन्न छ, यो सरकारले आफ्नो नीति आफै बनाउँछ, आफ्नो कार्यक्रम आफै बनाउँछ, आफ्नो बजेट आफै बनाउँछ, आफ्नो बाटो आफै खन्छ, आफ्नो जम्मै जनताका चाहिँ आवश्यकताहरू पुरा गर्ने अभियानमा आफै अगुवाई गर्छ, आफै सहभागी हुन्छ। हामीले यसरी जनताहरूको घर दैलोमा संहिताको बाटो भएर हामी राज्यका सेवा सुविधाहरूलाई हामी नागरिकहरूको घर दैलोमा हामी जोड्न चाहन्छौँ। यसले मात्र जोड्न सक्दछ। हामीले यस कारण हामीले संहिताको बाटो हामीले रोजेका हौँ। आज हाम्रा सानातिर आकाङ्क्षाहरू, हाम्रा चाहनाहरू, हाम्रा सपनाहरू यही स्थानीय तहको सरकारले सम्बोधन गर्छ, पुरा गर्छ, समाधान गर्छ। अलिकति मझौला प्रकृतिका योजनाहरू, आकाङ्क्षाहरू, चाहनाहरू प्रदेश सरकारले सम्बोधन गर्छ। ठुल्ठुला हाम्रा आकाङ्क्षाहरू, ठुल्ठुला हाम्रा सपनाहरूको सम्बोधन केन्द्रीय सरकारले गर्छ, सङ्घीय सरकारले गर्छ। यसरी हामीले सङ्घीयताको बाटो, यस तात्पर्यमा, यस मर्ममा हामीले रोजेका हौँ। यो बाटो हामीले यसरी हामीले यो बाटो हामीले यस प्रकार तय गरेर हामी हिँडिराखेका छौँ। यसरी संहिता हाम्रो लागि हो, संहिता हाम्रो विकासको लागि हो, संहिता हाम्रो समृद्धिका लागि हो। संहिताको कारणबाटै हामी विकास र समृद्धिका प्रतिफलहरू सहज ढङ्गबाट, स्वाभाविक ढङ्गबाट प्राप्त गर्न सक्दछौँ। जसरी आज हाम्रा घर आँगनमा विकासका प्रतिफलहरू एकपछि अर्को पस्किने, एकपछि अर्को प्राप्त हुने क्रम निरन्तर जारी छ। मैले अघि पनि भने, विकास र समृद्धि सम्भव छ। आज विकास र समृद्धि भन्ने कुरा कसैबाट होइन, कसैको कृपाबाट होइन, कसैको तजविजबाट होइन, हामी आफैबाट सम्भव छ, हामी आफैले गर्ने हो। यो युग हाम्रो युगको युग, यो युग जनताको युग हो। आज ठुला र सानाको कुरा छैन, धनी र गरिबको कुरा छैन, फलाना जात र फलाना अर्को जातको कुरा छैन। हाम्रो संविधानले नेपाली जनतालाई समान ढङ्गबाट, जनतालाई मालिक बनाएर, सबै अधिकार, सबै शक्ति जनताको हातमा राखेर जनतालाई अधिकार सम्पन्न तुल्याएको छ, शक्तिशाली तुल्याएको छ। आज जनताकै हातमा आफ्नो भाग्य र भविष्य कस्तो बनाउने, आफ्नो भाग्य र भविष्यको रेखा कस्तो कोर्ने, यो जम्मै अधिकार जनताको हातमा छ। यसरी यो युग हाम्रो युगको हो, यो युग हाम्रो युगको, यो युगको नेतृत्व हामीले गर्ने हो। त्यसैले आज तिनवटा तहमा निर्वाचित सरकारहरू शासकको रूपमा होइन, शासक बन्नका निम्ति होइन, शासकको रूपमा, ठुलो मालिकको रूपमा, तर जनताहरूबाट, नागरिकहरूबाट ठानिनको लागि होइन, जनताको सेवाका निम्ति हामी निर्वाचित भएका हौँ। हामी जनताको सेवाका निम्ति हामी हर समय हाम्रो समय खर्च गरिराखेका छौँ।
सङ्घीय प्रणाली अन्तर्गतको तिनवटा तहका सरकारहरू अत्यन्तै जिम्मेवार, किन यो युग निर्माण गर्ने, युगको नेतृत्व गर्ने, नयाँ इतिहासको रचना गर्ने, नेपाल राष्ट्रको निर्माण गर्ने, नयाँ नेपाल जो संयुक्त नेपाल विकसित नेपाल नयाँ नेपाल निर्माण गर्ने एउटा ऐतिहासिक जिम्मेदारी हामीले बोकेका छौँ। पहिला जस्तो जनप्रतिनिधिहरूलाई ढाँट्ने, जनतालाई अल्मलाउने, जनतालाई आँखामा छारो हाल्ने यस्तो खालको अनुमति र सुविधा अहिलेका जनप्रतिनिधि हामीहरूलाई छैन, वडा सदस्यलाई पनि छैन, कार्यपालिका सदस्यलाई पनि छैन, अध्यक्ष उपाध्यक्षलाई हुने कुरै भएन, मुख्यमन्त्रीलाई मान्नेहरूलाई हुने कुरै भएन। त्यसैले असाध्य पारदर्शी रूपमा, असाध्य जवाबदेही भएर, जनताप्रति उत्तरदायी भएर हामीले काम गर्नुपर्नेछ, जनताको सेवक भएर। यसरी हामी जनताको सेवक बनेर विकास र समृद्धिको जनताको चाहना र आकाङ्क्षालाई मूर्त रूप दिनको निम्ति हामी क्रियाशील छौँ, हामी अगाडि बढिराखेका छौँ। त्यसैले आज हाम्रो हातमा छ, त्यसैले अब चाहे सडकको पहुँचको कुरा होस्, धमाधम सडक नपुगेका ठाउँहरूमा सडक पुर्याउने काम हामी गरिराखेका छौँ। जहाँ ट्र्याक खुलेको छैन हामी त्यहाँ ट्र्याक हामी खोल्न चाहन्छौँ। जहाँ ट्र्याक खुलिसकेको छ त्यसपछि हामीलाई हिउँद बर्खा चल्ने बाटो हामीलाई चाहिन्छ, किनभने हामीले त्यो बाटो हामीले प्रयोग गर्नुपर्छ, हाम्रा उत्पादित वस्तुहरूलाई बजारमा पुर्याउनुपर्छ। हामीले त्यो बाटोको माध्यमबाट थुप्रै हामीले सुविधाहरू हामीले लिनुपर्ने हुन्छ। त्यसैले ट्र्याक खुलिसकेका सडकहरूलाई स्तरोन्नति गर्ने हो, कम्तीमा ग्राभेलसम्म गरेर हामीले हिउँद बर्खा सडकहरूलाई सुचारू रूपमा सञ्चालन गर्ने स्तरको बनाउने हो। यसपछि ग्राभेल भइसकेका बाटाहरूलाई, मुख्य बाटाहरूलाई कालो पत्रे बनाउनको निम्ति अगाडि बढाउने हो। हामी त्यस योजनाका साथमा, त्यस सोचका साथमा अगाडि हामी बढिराखेका छौँ। आज तपाईँहरूकै अगाडि, तपाईँहरूकै घर आँगनमा स्थानीय तहको चुनाव पछाडि, अध्यक्ष उपाध्यक्षहरू तपाईँले चुनिसके पछाडि, आज बाटाघाटाका कामहरू, आज अन्य कामहरू, यति ठुलो अस्पताल निर्माणको काम सञ्चालनमा आउने काम हाम्रै आँखा अगाडि, हामीबाटै हाम्रै भाइ छोराहरू चुनावमा जितेर आज यो सम्भव भएको छ। त्यसैले अब हामीले कसैको आश गर्ने होइन, काहीँ कतैबाट कसैले पठाइदिन्छ कि भन्ने होइन, कसैको कृपाबाट आउँछ कि कसैको तर्किसबाट आउँछ कि होइन, भएका साधन स्रोतहरूलाई उपयोग गरेर, हाम्रो सीमित स्रोत र साधनहरूलाई ठिक ढङ्गले सदुपयोग गरेर अब हामीले बाटाघाटाहरू भन्ने कुरा, त्यसको स्तरोन्नति गर्ने कुरा, अस्पतालहरू बनाउने कुरा, अस्पतालहरूलाई पनि स्तरोन्नति गर्ने कुरा, अनि गुणस्तरीय शिक्षा अनि गुणस्तरीय स्वास्थ्य सेवा घर घरमा पुर्याउने कुरादेखि लिएर कृषि क्षेत्रलाई कसरी व्यावसायिक बनाउने, कसरी कृषि क्षेत्रलाई हामीले आधुनिक बनाउने, कसरी उत्पादन बढाउने, कसरी बजारको टुङ्गो गर्ने, कसरी किसानहरूले उत्पादन भएका वस्तुहरूको मूल्य प्राप्त गर्नेदेखि लिएर उत्पादित वस्तुहरूको प्रशोधन गर्ने कुरादेखि लिएर, त्यसलाई ब्रान्डिङ गर्ने कुरादेखि लिएर, त्यसलाई बजारमा पुर्याउने कुरादेखि लिएर, यी सबै कुराहरू अब हामीले गर्ने हो। कृषि क्षेत्रमा, पर्यटन क्षेत्रको बारेमा अघि नै पनि चर्चा भइसकेको छ, पर्यटन क्षेत्र हाम्रो समृद्धिको एउटा महत्त्वपूर्ण आधार माध्यम हो। आज पर्यटन भन्न बित्तिकै सिङ्गो नेपाल नै एउटा पर्यटकीय गन्तव्य स्थल हो, कुनै खास विशेष सगरमाथा क्षेत्र मात्रै होइन, चितवन मात्रै होइन, पोखरा मात्रै होइन, काठमाडौँ मात्रै होइन, सिङ्गै नेपाललाई नै हामीले एउटा आकर्षक पर्यटकीय एउटा गन्तव्य देशको रूपमा संसारका सामु हामीले चिनाउन सक्नुपर्छ। किनभने नेपाल विविधतै विविधताले भरिएको देश छ, संसारको ध्यान नेपालले तान्न सक्दछ, तानिराखेको छ, र लाखौँ पर्यटकहरू नेपाललाई बुझ्नको निम्ति, अध्ययन गर्नको निम्ति, आज विदेशीहरू नेपाल आउनको निम्ति आज तयार भइराखेका छन्। किनभने नेपाल प्रकृतिले धनी छ, नेपाल संस्कृतिले धनी छ, नेपाल जात जातिहरूको विविधताले धनी छ, नेपाल अन्य ऐतिहासिकताले धनी छ, नेपाल जैविक विविधता लगायतका सबै कुराले नेपाल असाध्य नै धनी छ। नेपाल संसारकै निम्ति एउटा अनुसन्धानको एकमात्र थलो हुन सक्दछ, रिसर्च सेन्टर हुन सक्दछ। यस रूपमा नेपालले हामीले विकास गर्ने हो। आज यहाँ आइपुग्दै गर्दा यही महाकुलुङ एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सक्ने एउटा गतिलो ठाउँ रहेछ, पालिका रहेछ,
मैले यहाँ आइसकेपछि त्यो महसुस गरेको छु। तपाईँहरूले हिजोसम्म कर्णाली अत्यन्तै पछाडि परेको, असाध्यै विकट, साह्रै मतलब चाहिँ दुःख पाएको, पीडा भोगेको एउटा गाउँको रूपमा तपाईँहरूले हिजोसम्म तपाईँले ठान्नुभयो, त्यो महसुस गर्नुभयो। हिजोको अवस्थामा त्यो थियो नै, तर यो तपाईँहरूको महाकुलुङ अब छिट्टै नै सबभन्दा धनी, सबभन्दा विकसित, सबभन्दा समृद्ध पालिकाको रूपमा यस क्षेत्रले विकास गर्ने मैले ठानेको छु। किनभने प्रदेश सरकारकै योजनासँग जोडेर हेर्ने हो भने अघि नै पनि मान्य सदस्यहरूले कुराहरू उठाइसक्नु भएको छ, हामीले यस क्षेत्रलाई समेत प्रत्यक्ष रूपमा जोड्ने गरिकन प्रदेश सरकारले एउटा महत्वाकांक्षी परियोजना अगाडि बढाएको छ। हामीले भनेका छौँ कि नेपालको सबभन्दा होचो भाग केचना कवलदेखि संसारको सबभन्दा अग्लो सगरमाथालाई जोड्नको निम्ति हामीले केचना टु सगरमाथा फास्ट ट्र्याक रोडको हामीले परिकल्पना गरेका छौँ। त्यो अहिले अध्ययनको क्रममा छ, त्यसको एउटा टेबल स्टडी सकेर डिपिआर तयार गर्ने काममा अहिले हामी अगाडि बढिरहेका छौँ। त्यो यही क्षेत्रबाट त्यो फास्ट ट्र्याक बन्दैछ। हामीले तिनवटा अवस्थाबाट, एउटा ओभरग्राउन्ड रोडबाट, एउटा टनेल रोडबाट, एउटा हामीले केबल कारको एउटा माध्यमबाट हामीले यो फास्ट ट्र्याक रोडलाई हामीले कम्प्लिट गर्ने एउटा महत्त्वाकांक्षी योजना परियोजना हामीले अगाडि सारेका छौँ। अघि नै एउटा सडकको कुरा तपाईँले यहाँ सुन्नुभयो, मान्यजोले राख्नुभयो र यहाँ ध्यानकर्षण गराउने क्रममा पनि ज्ञापन पत्रमा पनि त्यो उल्लेख गर्नुभएको छ कि सङ्घले हस्तान्तरण गरेको एउटा सडक जसको नाम अघि नै यहाँहरूको बिचमा त्यो प्रस्तुत भइसकेको छ, त्यो सडक प्रदेश सरकारलाई हस्तान्तरण निर्णय भइसकेको छ, चिठी प्राप्त भइसकेको छ। अब त्यसलाई हामीले औपचारिक रूपमा प्रदेशले जिम्मा लिएर त्यो सडक अगाडि बढाउने कुरामा म तपाईँलाई वचन दिन चाहन्छु कि त्यो सडक तलमाथि हुँदैन, त्यो सडकलाई हामी अगाडि बढाउँछौँ। त्यसपछि मुन्दम ट्रेनको कुरा पनि तपाईँहरूले यहाँ सुनिरहनु भएको छ। प्रदेश सरकारले एउटा महत्त्वाकांक्षी एउटा नयाँ उत्पादनको रूपमा, पर्यटकीय एउटा चाहिँ प्रोडक्टको रूपमा हामीले मुन्दम ट्रेनलाई हामीले अगाडि बढाइराखेका छौँ। त्यसको एउटा डिटेल एउटा स्टडी त्यसको सम्पन्न भइसकेको छ, निर्माणको काम नै हामी यही आर्थिक वर्षबाट अगाडि बढाउँदैछौँ। प्रदेश सरकारले 2 करोड बजेट त राखि नै सकेको छ, सुई सरकारको बजेट अनि त्यसपछि अन्य सेक्टरको बजेट समेतलाई सामेल गरेर हामी मुन्दम ट्रेल अगाडि बढाउन गइराखेका छौँ। त्यो मुन्दम ट्रेलले यो कुलुङ गाउँपालिकालाई पनि प्रत्यक्ष रूपमा त्यसले छुनेछ र त्यो ट्रेलले जोड्नेछ। यस हिसाबले भन्दाखेरि जुन एयरपोर्टको कुरा जोड्नु भएको छ, यहाँ एकातिर केचना टु सगरमाथा फास्ट ट्र्याक रोड, एकातिर मुन्दम ट्रेन, अर्कोतिर यहाँ 5 पोखरीको कुरा मैले सुनिराखेको छु। सायद मौसमले साथ दियो भने हामी एकछिनमा त्यस ठाउँ भएर हामी फर्किन्छौँ, लगायत यहाँको मतलब चाहिँ प्रकृति, यहाँको यहाँ सबै कुरालाई हेर्दाखेरि एउटा पर्यटकीय हिसाबले आकर्षक एउटा गन्तव्यको रूपमा यो पालिका विकास हुन सक्दछ, त्यसको सम्भावना त्यसको आधारले पालिकाले बोकेको छ। यसो हुँदा हामी योजनाबद्ध रूपमा स्थानीय पालिकासँग समन्वय गरेर सहकार्य गरेर यो ठाउँको विकासलाई तपाईँहरू मास्टर प्लान बनाउनुहोस्, त्यो मास्टर प्लानमा आधारित भएर हामी यस ठाउँको विकासलाई प्राथमिकताका साथमा हामी अगाडि बढाउन चाहन्छौँ। म त्यो विश्वास पनि तपाईँलाई दिलाउन चाहन्छु। यहाँ थुप्रै कुराहरू यहाँ राख्नुभएको छ, ती राख्नुभएका कुराहरूको बारेमा ध्यानकर्षण पनि भएको छ। कतिपय यहाँले ज्ञापन पत्रमा उल्लेख गर्नुभएका कुराहरूमा हामीले बजेट पनि हामीले राखिसकेका छौँ, झोलुङ्गे पुलहरू हामीले कतिपय बनाइ पनि सकेका छौँ, बाँकी केही मागहरू भएका छन्, ती झोलुङ्गे पुलहरू बन्छन् नै। सडक पुलका कुराहरू आएका छन्, यहीमाथि महाकुलुङ एउटा बहुद्देश्य तालको पनि कुरा आएको छ, सायद त्यहाँ पनि प्रदेश सरकारले बजेट छुट्याएको छ। यसरी यी थुप्रै कुराहरू यहाँले राखिसक्नु भएको छ। भेली ब्रिज, भेली ब्रिजको कुरा हाम्रो मान्य उत्तम बस्नेतले जब मसँग कुरा गर्नुभयो, मैले आफैले नै त्यो भेली ब्रिज यहाँ ल्याउनको निम्ति आफैले अगुवाई गरेर आएको छ, सायद यही पालिकासँग त्यो सम्बन्धित हुनुपर्दछ। यसरी हामीले थुप्रै योजनाहरूलाई उच्च प्राथमिकतामा राखेर हामी अगाडि बढिराखेका छौँ।
यहाँ तपाईँहरूको निर्वाचित प्रतिनिधि असाध्य सक्रिय हुनुहुन्छ, अध्यक्षज्यू हर विराटनगर आउनुहुन्छ, उहाँले आफ्ना कुराहरू प्रदेश सरकारसँग व्यवस्थित तरिकाले राख्नुहुन्छ, उहाँले फोनमा कुरा गर्नुहुन्छ, यस प्रकार असाध्य नै एउटा सक्रिय जनप्रतिनिधि तपाईँले चुन्नु भएको छ। मान्यज्यूहरू उत्तिकै सिन्सियर हुनुहुन्छ, त्यस कारण अब विकास एउटा योजनामा आधारित, अध्ययन र अनुसन्धानमा आधारित भएर हामीले दिगो ढङ्गबाट हामीले विकास गर्नुपर्छ, हामीलाई दिगो विकासको खाँचो छ, हामीले गरेका कामहरू क्वालिटीको हुनुपर्छ। हामीले आज सडक खनेर दुई महिनापछि भत्किने खालको होइन, आज भवन बनाएर एक वर्षपछि मक्किने खालको होइन, आज हामीले खानेपानी बनाएर छ महिनापछि बन्द हुने खालको होइन, हामीले सिँचाइको कुलो हामीले तयार गरेर तिन महिनामा भत्काउने खालको होइन। हामीले अब गर्ने कामहरू गुणस्तरीय हुनुपर्छ, ढिगो खालको हुनुपर्छ, किनभने हामी नेपाल राष्ट्र निर्माण गर्न गइराखेका छौँ, हामी बलियो राष्ट्र निर्माण गर्न गइराखेका छौँ। त्यसैले कुनै पनि कामहरूमा त्यसको क्वालिटीमा त्यसको क्वान्टिटीमा कम्प्रोमाइज नगरिकन हरेक कामहरूलाई अगाडि बढाउनको निम्ति हामीले आवश्यक निर्देशन आवश्यक अनुगमन गर्ने हिसाबबाट हामी अगाडि बढिराखेका छौँ। त्यसैले म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि अब जुनसुकै खालका समस्याहरूको समाधान हुन्छ, सम्बोधन हुन्छ, हामीले कहीँ निराश भएर बस्नुपर्ने, खुम्चिएर बस्नुपर्ने अब दिनहरू हाम्रा सामान्यमा छैनन्। जति खुम्चिनु हामी पहिल्यै खुम्च्यौँ, जति हामीले तर्पिने पहिल्यै हामीले तर्प्यौँ, जति हामीले दुःख पायौँ पहिल्यै दुःख पायौँ, त्यो युगको हामीले अन्त्य गरेर यो एउटा नयाँ युगमा हामी चाहिँ प्रवेश गरेका छौँ। यो युग हाम्रो युग हो, यो युग हामीले बनाउने हो, त्यसैले ढुक्कले जम्मैले विकास र समृद्धिको एउटा बाटोमा मूल बाटोमा पाइला राखेर योगदान गर्ने हो। अब हिजोका दिनमा जस्तो खुट्टा तान्ने कुरा काट्ने अब ती दिनहरू पनि सकियो, अब जम्मैले विकास र समृद्धिको मूल बाटोमा खुट्टा राख्ने हो। जुनसुकै झन्डाले, जुनसुकै पार्टीले, जुनसुकै मतदाताले विकासको चाहिँ मूल बाटोमा पाइला राख्ने, सकारात्मक सोच राख्ने, जति सकिन्छ योगदान गर्ने, हरेक कामको निगरानी गर्ने, खबरदारी गर्ने, राम्रो काम गर्ने, त्यसको प्रतिफल राम्रो प्राप्त गर्ने, अनि खुसीका साथमा उज्यालो अनुहार बनाएर उपभोग गर्ने दिन यो हो, युग यो हो। बाटो हामीले त्यस प्रकार विशाल एउटा तयार गरेका छौँ। जति दुःख पाउनु, जति अल्मलिनु, जति तर्पिनु, हिजो हामी चाहिँ अल्मलिनु तर्प्यौँ, हिजो हाम्रो नेपाली समाज र नेपाली राजनीति असाध्यै बरालियो, असाध्यै अल्मलियो, तब हामीले अनेक घोरेटातिर हिँड्यौँ, जङ्गलतिर हिँड्यौँ, मूल बाटोमा पनि हिँड्यौँ, अनेक बाटाहरू चाहन्यौँ, अन्तिममा एउटा ठुलो मूल बाटो हामीले फेला पार्यौँ। जम्मैले ठुलो मूल बाटो फेला पारेर आज विशाल मूल बाटोमा जम्मै एक ठाउँमा पाइला राखेर हामी हिँडिराखेका छौँ। त्यसैले अब अल्मलिनुपर्ने दिनहरू छैनन्, कहीँ भौतारिनुपर्ने दिनहरू छैनन्, मूल बाटोमा पाइला राख्ने, ढुक्कले अगाडि बढ्ने, देश बनाउने, आफ्नो ठाउँ बनाउने, गाउँ बनाउने यो एउटा सुन्दर बेलामा तपाईँ हामी चाहिँ आइपुगेका छौँ। यो हामीले ल्याएको हो, फेरि यो कसैले हामीलाई यो परिस्थिति यो अवस्था ल्याइदिएको होइन, बनाइदिएको होइन, यो हामीले नै हाम्रो सुविचारित हाम्रा नीतिहरूबाट, हाम्रा सही विचारहरूबाट, सही राजनीतिक एउटा कार्यदिशाहरूबाट निर्देशित भएर हाम्रो नेपाली समाज र नेपाली राजनीतिलाई यो ठाउँमा लिएर आएका हौँ। आज मुलुकलाई स्थिर र बलियो सरकार दिने कुरा पनि यो कुनै काकतालीबाट होइन, चिट्ठाबाट होइन, मुलुकलाई यो कुराको खाँचो छ, त्यो खाँचोलाई पुरा गर्ने जिम्मेवारी हाम्रो भन्ने ठानेर चुनावका बेला गठबन्धन गरेर मुलुकलाई हामीले यो प्रकारको स्थिर बलियो सरकार हामीले दिएका हौँ, दिन सकेका हौँ। त्यसैले अब देशमा राजनीति स्थायित्वको, स्थायी शान्तिको, सुशासनको, विकास र समृद्धिको एउटा बलियो एउटा बाटो तयार भएको छ, आधार तयार भएको छ। यो बाटोका माध्यमबाट हामीले समृद्ध नेपाल र खुसी सुखी नेपालीको चाहना प्राप्त गर्ने हो। यो सुखका दिनहरू प्राप्ति गर्नका निम्ति तपाईँ हामी हाते मालो गरेर अगाडि बढौँ। आज यहाँले बोलाउनु भएर जति पनि कुराहरूको ध्यानकर्षण गराउनु भएको छ, अझै हाम्रो अध्यक्षज्यूले मलाई एउटा फाइल दिनै बाँकी छ, उहाँले भने बोलेर यहाँहरूको बिचमा सबै पढेर अनि यहाँ सबैलाई साक्षी राखेर मात्रै मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण गर्छु भन्नुभएको छ। ती कुराहरू समेतलाई राम्ररी अध्ययन गरेर, मान्यज्यूहरूसँग समन्वय गरेर, परामर्श गरेर, अनि पालिकासँग समेत अझ थप छलफल परामर्श गरेर
यहाँको मुख्य मुख्य समस्याहरूलाई, तपाईँहरूका चाहिँ मागहरूलाई सम्बोधन गर्ने, समाधान गर्ने वाचा र वचनबद्धता व्यक्त गर्दै आजको यो अत्यन्तै महत्त्वपूर्ण प्राथमिक अस्पताल जो आज उद्घाटन भएको छ, सञ्चालनमा आएको छ, तपाईँलाई बधाई ज्ञापन गर्दै, शुभकामना व्यक्त गर्दै, उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको बिचबाट म